दार्जिलिङ फूलबजार खण्डको रेलिङ तथा मजुवा ग्राम पञ्चायतलाई प्रत्यक्ष रूपमा जोड्ने बाधित लङ्गुरदाङ भिरगाउँ कच्चा सडक क्षेत्रवासीको पहलमा खोलिएको छ। मुख्य रूपमा भिरगाउँ उदय समाज र लङ्गुरदाङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएसनको संयुक्त प्रयासमा उक्त सडक मार्ग खोलिएको हो। गत सेप्टेम्बर महिनाको अविरल झरीले बन्द रहेको भिरगाउँ कालीखोला भएर लङ्गुरदाङ बिजनबारीलाई जोड्ने कच्चा सड़क लङ्गुरदाम गेम्स एण्ड स्पोर्ट्स एसोसिएसन अनि भिरगाउँ उदय समाजको संयुक्त प्रयासमा 51 जना कर्णधारको कड़ा मेहनतले बाटो सुचारू भएको छ। सबै यस च्यानल हेर्ने सबै मानवहरूलाई सर्वप्रथम त तर्फबाट नमस्कार भन्दै र विशेष त आज धेरै अघि भनौँ यो 2-3 तारिक अघिल्लो वर्षाको जुन चाहिँ झरी थियो है त्यस समय यो बाटो एकदमै ठप्प भएको थियो र यो बाटो हामीले आज सायदै 20-25 दिनको अन्तराल बादमा हामी लङ्गुरदाङ एलडिएसए साथै भिरगाउँ उदय सङ्घको संयुक्त एउटा प्रयासमा खोल्ने आज प्रयत्न भइरहेको छ र प्राय प्राय काम सके पनि सकेको छ है। यहाँनिर धेरै ठुलो ढुङ्गाहरू आएर है यहाँ बाधित भएको थियो र हामीले आफ्नै प्रयासमा एउटा गरिया नेपालीको एउटा संयुक्त सरसल्लाहमा चाहिँ आज यो कार्य पुरा भएको छ। तरै पनि यो बाटोको विशेष कुरा गर्नुपर्दाखेरि है यो एउटा बाटो हाम्रो निम्ति एकदमै दैनिक जीवनको लागि एकदमै जरुरी बाटो छ है। यहाँनिर हाम्रो बिमारीदेखिको लिएर यहाँनिर हाम्रो सागसब्जीदेखिको लिएर हाम्रो थुप्रै सुविधाहरूको लागि चाहिँ यो बाटो एकदमै जरुरी छ र हाम्रै प्रयासमा यो बाटो खोलिरहेको छौँ र डिपार्टमेन्टल्ली थुप्रैबाट यो बाटोको सर्वे भए तापनि है अनि हाम्रो जिटिए पक्षबाट धेरैपल्ट पहल गरिसके तापनि आजसम्म यो बाटोले सायदै नयाँ रङरूप पाएको छैन। त्यही पुरानै रङमा है त्यही आधारमा है त्यही बर्खा झरी झेलेर गाउँलेहरू मिलेर यसरी बाटो पुत्रा गर्दै बनाउँदै है आफ्नो जीवनयापन गर्न बाध्य बनिरहेको छ अनि म एउटा समितिको तर्फबाट पनि यस बाटोलाई अघि बढाउने प्रयत्न गरिरहेको छु। तरै पनि विभागीय पहलहरू थुप्रैले गरे तापनि आजसम्म यो बाटोले एउटा नयाँ चोला पाउनु नयाँ चोला फेरिनु किन सकेको छैन भन्ने कुरामा म आफै पनि शुद्ध छु है। तरै पनि भविष्यमा सायदै उच्च अधिकारीहरूले यस बाटोलाई निगाह राखिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। विशेष यो बाटो हेरेर हाम्रो 10 माइल माने भन्ज्याङ अनि नेपाल जस्ता बोर्डर एरियालाई छुने एउटा एकमात्र यो बाटो हो जो चाहिँ एकदमै छोटो बाटो पनि छ। म्याक्सिमम् यो बाटो 5 किलोमिटरदेखि 6 किलोमिटर मात्र छ अनि यो बाटोले है एउटा नयाँ काजुले फेर्यो भने सायदै यस वरिपरि गाउँको मान्छेहरूलाई त्यो बाहेक अरू ठुलो विकास अनि त्योभन्दा ठुलो उन्नति सायद अरू केही हुन्छ जस्तो चाहिँ मलाई लागेको छैन है। र यस च्यानल हेर्ने सबै मानवहरूलाई है यो जानकारी गराउँदछ र आज लङ्गुरदाङ अनि एलजेएसएल लङ्गुरदाङको संयुक्तमा यो बाटो चाहिँ पूर्ण रूपले खुलिएको छ र आज उसो तपाईँहरूले 12 त म भन्न सक्दिनँ तर फोर व्हिल गाडीहरू चाहिँ सहज यातायात गर्न सक्नेछ। विशेष नमस्कार, म आनन्द राई र सर्वप्रथम त म आज लङ्गुरदाङ गेम एन्ड स्पोर्ट लगायत हाम्रो थुम्क्या समाज र स्थानीय भिरगाउँ उदय समाज र सम्पूर्ण जति पनि आज 60-70 जना म्यान्डेट लिएर हामी यो बाटो खोल्नमा सक्षम भएका छौँ र उहाँहरूलाई सर्वप्रथम म एकदमै धन्यवाद दिँदछु र विशेष गरेर यो बाटो के भनौँ है बर्खा झरीमा योपालि दसैँ आउनु अगाडि नै यो बाटो हाम्रो धेरै यो ढिस्काना पहिरोले गर्दाखेरि स्टप भएर गएको थियो र आज संयुक्त हाम्रो श्रमजीवीहरू जस्तै यही बाटोलाई सोच्ने जस्तै हाम्रो सिक्किम यता त्यहाँदेखि नेपाल है सिमाना जोडिने बाटो भएर आज बिजनबारी ब्लक जानुमा हामीलाई धेरै असुविधा विघ्नबाधाहरू झेल्न परेको थियो र आज श्रमदानद्वारा हामीले यो बाटोलाई खोल्ने सफल भएका छौँ र विशेष गरेर हजुरको च्यानल मार्फत के भन्न चाहन्छु भने सम्बन्धित निकायलाई पनि हामीले योभन्दा अगाडि धेरैवटा यादस्थहरू पनि चढाइसकेका थियौँ र आजसम्म कार्यमा परिणत हुन सकेन। यहाँ मेरो साथीले भने झैँ उहाँ एउटा पञ्चायत समितिको सदस्य पनि हुनुहुन्छ र उहाँले पनि सम्बन्धित निकायसँग उहाँले पनि कतिवटा कुरा सुझाव राखिदिनु हुने भएको हुँदा उहाँलाई पनि धन्यवाद दिँदै भविष्यमा सरकारको है यस बाटोप्रति नजर परिदिया जाओस् भन्ने हजुरको सरकारमार्फत म पनि यो अपिल गर्न चाहन्छु। धन्यवाद।